walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for me. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. नमस्ते सबैजनालाई, तपाईँहरू सन्चै हुनुहुन्छ होला। फेरि तपाईँहरूको माझ आज मैले विभिन्न ब्रान्डहरूका सेकेन्ड ह्यान्ड बाइकहरूको भिडियो तपाईँहरूको सामु ल्याएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले दुई तिनवटा बाइक र अनि स्कुटर गाडीहरूको भिडियो समेटेर बनाएर ल्याइसकेको छु। तपाईँहरूले अन्तिम समय हेरेर मलाई साथ दिनुहोला र यदि कोही भ्युअर चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। र यदि तपाईँहरूको पनि गाडी बाइक या स्कुटी बेच्न छ भने मलाई निर्धक्क भएर मेरो इन्स्टाग्राम कि त फेसबुकमा हजुरले पठाउन सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ है त। आज यस भिडियोको पहिलो गाडी रहेको छ बुलेरो पिकअप सिङ्गल क्याब 2016 मोडलको गाडी हो। प्रदेश नम्बर 30122 रहेको छ लड चाहिँ। यो चाहिँ लुम्बिनी अञ्चलबाट अञ्चलीकरण गराएर ल्याउनु भएको रहेछ, त्यही भएर यसको लड चाहिँ अलिकति हाई हुन पुगेको छ। राम्रो कन्डिसनमा छ गाडी, इन्जिन पनि फाइन छ, गियर बक्सहरू पनि सबै स्मुथ छ भन्नुभएको छ। यो गाडी चाहिँ भनौँ न बिजनेसको लागि चाहिँ एकदम राम्रो मानिन्छ। यसको इन्जिनको सिसीको कुरा गर्नुपर्दा चाहिँ यो 2523 सिसी रहेको छ, फ्युल टाइप भन्ने डिजेल। माइलेज चाहिँ यसले 13-15 एक्सपेक्ट गर्न सकिन्छ। हजुरहरूले यसको वार्षिक कर भने 40,000 तिर्नुपर्छ। ब्रदरले चाहिँ ट्याक्सहरू सब क्लियर गरेर दिनुहुन्छ। ओभरअल गाडी चाहिँ कन्डिसनमै छ है त। यसको प्राइस राख्नु भएको छ 14,90,000 र त्यसमा नि थप नेगोसियल त भइ नै हाल्छ। हजुरहरू ब्रदरलाई भेटेर थप त्यसमा टेबल टकहरू गरेर मिलाउन सक्नुहुन्छ। यसको लोकेसन भने यो चाबेलमा रहेको छ, नम्बर डिस्प्लेमा छ, हजुरहरू कन्ट्याक्ट गर्नुहोला ब्रदरलाई। यता छ मारुति सुजुकी 800। यसको मोडलको कुरा गर्नुपर्दा चाहिँ 2003 रहेको छ, लड भने लुम्बिनीको एक। गाडी चाहिँ फ्रेस छ, इन्जिनमा केही खराबीहरू छैन भन्नुभएको छ। यो गाडी चाहिँ बुटोलमा ट्याक्सीको रूपमा युज हुँदै आइरहेको रहेछ। यसबाट चाहिँ हजुरहरूले राम्रै आमदानी गर्न सक्नुहुन्छ। टायर पनि चारवटै नयाँ नै छ, ट्याक्स पनि सब क्लियर गरिदिनुहुन्छ। प्राइस राख्नुभएको छ जम्मा 3,20,000 र यसको लोकेसन भने यो बुटोल लुम्बिनीको रहेको छ, नम्बर डिस्प्लेमा छ। हजुरहरू मनपर्छ भने हजुरहरू कल गरेर थप इन्फर्मेसन लिन सक्नुहुन्छ ब्रदरबाट। अर्को पनि कमाइ खाने गाडी नै रहेको छ, टाटा मेगा 2016 मोडलको गाडी। गाडी चाहिँ कन्डिसनमा राखिएको छु भन्नुभएको छ। इन्जिनको बारेमा पनि त्यस्तो केही प्रब्लम लिनु पर्दैन, सब वेल मेन्टेन गरेर राखेको छु भन्नुभएको छ है त। फ्रेस नै छ, हेर्न सक्नुहुन्छ आउटलुक्सहरू सबै राम्रो छ। ब्रदरले चाहिँ टाइम टु टाइम वेल मेन्टेन गरेर राख्नुभएको रहेछ। टायर पनि नयाँ छ, ट्याक्सहरू पनि सब क्लियर नै छ 2077 को। प्राइस राख्नुभएको छ 7,00,000 मात्र। 7,00,000 चाहिँ भन्ने मात्रै रेट हो, त्यसमा नेगोसियल त भइ नै हाल्छ। लिने मान्छेहरूलाई चाहिँ स्पेसल डिस्काउन्ट छ। यसको लोकेसन भनेको कोसीमा छ। यदि हजुरहरू कोसीतिरै हुनुहुन्छ भने ब्रदरलाई सम्पर्क गरेर प्रत्यक्ष भेटेर हजुरहरू कुरा अगाडि बढाउन सक्नुहुन्छ। अर्को छ इको भ्यान। कतिपय दाजुहरूले चाहिँ इको भ्यान पनि ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो र आज चाहिँ मैले फाइनल्ली ल्याउन पाएको छु। यसको मोडलको कुरा गर्नुपर्दा चाहिँ 2018 मोडल रहेको छ, लड चाहिँ बागमतीको 19 है त। गाडी लुक्स वाइज धेरै राम्रो छ, कन्डिसन पनि राम्रै छ भन्नुभएको छ। तर तपाईँहरूले लिने बेला चाहिँ मेकानिकहरूलाई देखाएर लिनुहोला। यसको किलोमिटर चाहिँ यो 27,000 किलोमिटर कुदेको रहेछ अहिलेसम्म। इन्जिनको सिसी भने 1196 सिसी रहेको छ। यसले दिने माइलेज भने 16 KMPL रहेको छ। फ्युल टाइप भने यसको पेट्रोल रहेको छ। फ्युल क्यापेसिटी चाहिँ 40 लिटर रहेको छ है त। यसको ट्याक्स पनि सब क्लियर गरिदिनुहुन्छ। प्राइस राख्नुभएको छ 17,00,000 र त्यसमा नि स्पेसल डिस्काउन्ट त भइ नै हाल्छ। यसको लोकेसन यो इटहरीमा रहेको छ, हाल नम्बर डिस्प्लेमा छ। हजुरहरू कल गरेर थप यसको जानकारी लिन सक्नुहुन्छ ब्रदरबाट। अर्को छ 2007 मोडलको गाडी टोयोटा आइस। इन्जिन फाइन छ भन्नुभएको छ, यसको फुल चेक गरेर लिन सक्नुहुन्छ। यो चाहिँ आउटलुक्सहरू एकदम राम्रो छ, स्क्र्याचहरू केही पनि छैन।
गाडी चाहिँ मन पऱ्यो हजुरहरू कल गर्न सक्नुहुन्छ। ब्रदरले चाहिँ यसको बारेमा विस्तारमा कुराकानीहरू बुझाइदिनुहुन्छ र यसको प्राइस राख्नुभएको छ 16,75,000। मलाई चाहिँ धेरै इन्फर्मेसन दिनुभएको छैन। यसको लोकेसन भने यो धापा खेलमा रहेको छ। डिस्प्लेमा नम्बर छ, हजुरहरू सिधै ओनरलाई कन्ट्याक्ट गरेर यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। अर्को भने बाइक रहेको छ अपाचे आरटिआर 164B। यसको मोडल चाहिँ 2019 लर्चे प्रदेश नम्बर 3007 रहेको छ। बाइक पर्फेक्ट कन्डिसनमा छ, सिङ्गल ह्यान्डेड हो, केही स्क्र्याचहरू छैन, इन्जिन स्मुथ छ भन्नुभएको छ। अहिले चाहिँ केही खर्च गर्नु पर्दैन, टायरहरू पनि सब फ्रेस नै छ। ओभरअल बाइक चाहिँ न्यू कन्डिसनमै छ। प्राइस राख्नुभएको छ 2,43,000 र त्यसमा नि नेगोसिएबल त हुन्छ। यसको लोकेसन भनेको कलङ्की मन्दिर स्कुटी हाउसमा रहेको छ, हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। अर्को यामाहा वाइबिआर रहेको छ, 2011 मोडलको बाइक, फुल फ्रेस छ भन्नुभएको छ। पुरानो भए पनि खर्च चाहिँ केही गर्नु पर्दैन, ट्याक्स पनि सब क्लियर गरेर दिनुहुन्छ। प्राइस राख्नुभएको छ 53,000। 53,000 नि नेगोसिएबल हुन्छ। यसको लोकेसन पनि यो कलङ्की मन्दिर स्कुटी हाउसमा रहेको छ। हजुरहरूलाई भिडियो के कस्तो लागिरहेको छ, यदि मन परेको छ भने लाइक गरेर साथ दिनुहोला है त। अपाचे आरटिआर 204B रहेको छ बाइक, सिङ्गल ह्यान्डेड, केही प्रब्लम छैन। पावर एन्ड पिकअप पनि नयाँ जत्तिकै छ भन्नुभएको छ। केही स्क्र्याच छैन, टायर पनि नयाँ नै छ, ट्याक्स पनि सब क्लियर छ। यो चाहिँ जम्मा 18,000 किलोमिटर कुदेको रहेछ। ओभरअल बाइक चाहिँ जेन्युन कन्डिसनमै छ। प्राइस राख्नुभएको छ 1,95,000। यसको लोकेसन भने यो काठमाडौँमा छ। अर्को भने स्कुटर रहेको छ हन्डा डियो 2016 मोडल, लर्चे बागमतीको 74 रहेको छ। स्कुटर चाहिँ फाइन छ, लिने भए चाहिँ ब्रदरले एकदम मिलाएर दिनुहुन्छ। प्राइस राख्नुभएको छ 1,10,000। 1,10,000 नि नेगोसिएबल चाहिँ हुन्छ, ट्याक्सहरू पनि सब क्लियर छ 2077। यदि तपाईँहरू चाहिँ अन्य बाइक या स्कुटीहरू चाहिँ एक्सचेन्ज गर्न चाहनुहुन्छ भने हजुरहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ, ब्रदरले एक्सचेन्ज गरिदिनुहुन्छ। ड्युक 200 रहेको छ 2016 मोडल, लर्चे बागमतीको 78 रहेको छ। सिल प्याक इन्जिन हो, अहिलेसम्म केही प्रब्लम छैन, इन्जिन चाहिँ खोलेको पनि छैन भन्नुभएको छ। मेन्टेन पनि एकदम राम्रोसँग गर्नुभएको रहेछ। ब्याट्री र चेन्ज पकेट पनि भर्खर नयाँ फेर्नुभएको रहेछ। ट्याक्स पनि सब क्लियर नै छ। प्राइस 2,59,000 राख्नुभएको छ। यसको लोकेसन भने ललितपुरमा छ। अहिलेसम्म मैले जति पनि बाइक स्कुटर गाडी भनेको छु त्यसमा चाहिँ सबै नेगोसिएबल नै हुन्छ, फिक्स रेट चाहिँ होइन। आज यस भिडियोको अन्तिम बाइक रहेको छ बेनेली 135 2017 मोडल अन्तिमतिरको, लड चाहिँ 93 रहेको छ बागमतीको। बाइक चाहिँ एकदम कम्प्याक्ट डिजाइनमा रहेको छ, सिटी र हाइवेमा पनि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। बाइक सानो भए पनि एकदम चिटिक्क परेको छ। यसको प्राइस राख्नुभएको छ 1,50,000। 1,50,000 नि नेगोसिएबल त भइहाल्छ। यसको लोकेसन भने धापासीमा छ। हजुरहरूलाई यो बाइक चाहिँ मनपर्छ भने हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियो पनि अन्तिम समय हेरिदिनु भएको म हजुरहरूलाई हृदयदेखि धेरै धन्यवाद भन्न चाहन्छु। र यदि कोही भ्युअर चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। र आगामी दिनहरूमा चाहिँ योभन्दा राम्रो राम्रो भिडियो ल्याउने बाचा गर्दै आजको लागि चाहिँ हस्त धन्यवाद।